नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य खबरबाट। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा असार 2 गतेबाट आन्दोलित चिकित्सक कर्मचारी नर्सहरूले सरकारलाई 72 घण्टे अल्टिमेटम। माग पुरा नभई आकस्मिक कोभिड र परीक्षा बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी। झापाको बिर्तामोडमा खोप लुकाएको विषयमा पक्राउ परेका व्यक्तिलाई जिल्लास्थित कोभिड खोप व्यवस्थापन समितिद्वारा निलम्बन। सहायक प्रजीयको नेतृत्वमा छानबिन समिति गठन। वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा कुनै पनि ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा स्पष्टीकरण। फेरि जालझेल नगर्न वरिष्ठ नेता नेपालको ओलीलाई सुझाव। जाड खाएर हो हल्ला गरेको आरोपमा पक्राउ परेका बीपी प्रतिष्ठानका 4 विद्यार्थीलाई प्रतिष्ठान प्रशासनको जिम्मा। प्रतिष्ठानले नियमावली अनुसार कारवाही गर्ने। हर्क साम्पाङको नेतृत्वमा धरानमा एमसिसी विरुद्ध प्रदर्शन। गो ब्याक एमसिसीको नारा। र युवा निर्देशक अभय डङ्गोलको निर्देशनमा बुद्धकालीन नेपाली चलचित्र अङ्गुली माल निर्माण गरिने। अब खबर विस्तारमा। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा असार 2 गतिबाट आन्दोलित चिकित्सक कर्मचारी नर्सहरूले सरकारलाई 72 घण्टे अल्टिमेटम दिएको छ। हिजो साँझ धरानमा र्यालीसहित प्रदर्शन गर्दै माग पुरा नभए 72 घण्टाभित्र आकस्मिक कोभिड बाहेक अन्य सेवा ठप्प पार्ने चेतावनी दिए। आन्दोलन आज 48 दिनमा पुगेको छ। संयुक्त सङ्घर्ष समितिले धरानले आन्दोलनको माग पुरा गर्न र यसका मुद्दा सम्बोधन गर्न चासो नदेखाएको भन्दै यस्तो चेतावनी दिएका हुन्। शनिबारदेखि कालोपट्टी बाँधेर काममा जाने, आइतबार डिन अफिसहरूमा तालाबन्दी गर्ने र 72 घण्टाभित्र उच्चस्तरीय वार्ता टोली गठन गरेर समाधान पहल नथाले स्वास्थ्य सेवामा सहभागी नहुने आन्दोलनकारीको घोषणा छ। कोभिड उपचार, आकस्मिक उपचार र पूर्व निर्धारित परीक्षा बाहेकका सबै सेवामा स्वास्थ्यकर्मीको सहभागिता नहुने आन्दोलनकारीको घोषणा रहेको छ। समितिले प्रधानमन्त्री कार्यालयका सचिव वैकुण्ठ आर्यल नेतृत्वको समितिको प्रतिवेदन सार्वजनिक गर्न पनि माग गरेको छ। यस्तै काठमाडौँमा पनि प्रदर्शन गरिरहेको थियो। बृहत नागरिक आन्दोलनले प्रदर्शन गरेको हो। झापाको बिर्तामोडमा खोप लुकाएको विषयमा पक्राउ परेका व्यक्तिलाई जिल्लास्थित कोभिड खोप व्यवस्थापन समितिले निलम्बन गरेको छ। बिर्तामोड नगरपालिकामा स्वास्थ्य शाखाको फोकल पर्सनका रूपमा कार्यरत रहेका जनस्वास्थ्य प्रमुख ओम बहादुर खड्कालाई निलम्बन गरिएको हो। उनलाई निलम्बन गरिएसँगै सहायक प्रमुख जिल्ला अधिकारी तिलोचन रिमालको संयोजकतामा 5 छानबिन समिति गठन गरिएको छ। प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमसिनाको अध्यक्षतामा शनिबार बसेको बैठकले समिति गठन गरेको हो। छानबिन नटुङ्गिएसम्मका लागि खड्कालाई पदबाट निलम्बन गरिएको जनाइएको छ। आरोपी विरुद्ध प्रमाण पुगेमा भने उनी स्वत निलम्बनमा पर्ने जनाइएको छ। खोप वितरणको क्रममा उनले खोप होटलमा लुकाएको भनी व्यापक भएको थियो। त्यस विषयमा राजनीतिक दलहरूले पनि कार्यवाहीको माग गर्दै आएका छन् र राजनीतिक दलका भातृ संस्थाले नगरपालिकामा तालाबन्दी समेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पार्टीमा कुनै पनि ठाउँ नभएको स्पष्ट पार्नुभएको छ। शनिबार काठमाडौँमा जिल्ला कमिटीको बैठकलाई सम्बोधन गर्नुहुँदै उहाँले आफ्नै सरकार ढाल्नेलाई पार्टीमा ठाउँ नभएको दावी गर्नुभएको हो। उहाँले नेपाललाई गद्दार र देशद्रोहीको आरोप लगाउनुभयो। उहाँले पार्टी विरुद्ध काम गर्नेलाई हटाएर एमालेलाई एक ढिक्का बनाउनुपर्ने भनाइ थियो। यता अहिले पनि पार्टी एकीकरण भइरहेको बताइदिए आएको छ। वरिष्ठ नेता नेपालले काठमाडौँमै सम्पन्न अखिल फोर्सको भेलालाई सम्बोधन गर्ने क्रममा ओलीलाई फेरि जालझेल नगर्न चेतावनी दिनुभएको छ। उहाँले प्रधानमन्त्री बन्नका लागि जालझेल नगर्न चेतावनी दिनुभएको हो। उहाँले ओलीलाई पारदर्शी रूपमा गर्नका लागि आग्रह गर्नुभएको छ। ओलीले दोस्रो पटक विघटन गर्नुभएको प्रतिनिधि सभालाई सर्वोच्च अदालतले असार 28 गते उल्टाइदिएको थियो। अहिले एकअर्काबीच आरोप प्रत्यारोप चलिरहेको छ।
नेपालमा शनिबार 3106 जना कोरोना भाइरसका संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9263 जनाको पीसीआर परीक्षण गर्दा 2280 जनामा र 4256 जनाको एन्टिजेन परीक्षण गर्दा 826 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार 1916 जना संक्रमण मुक्त बनेका छन्। देशभरि करिब 31,300 सक्रिय संक्रमित रहेका छन्। थप 23 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। देशभर कुल 9,856 जनाको मृत्यु भइसकेको छ। कृति समाचारमा अब विज्ञापन कपालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। जाड खाएर होहल्ला गरेको आरोपमा पक्राउ परेका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका चारजना विद्यार्थीहरूलाई प्रहरीले प्रतिष्ठान प्रशासनको जिम्मा लगाएको छ। शुक्रबार बिहान नियन्त्रणमा लिएका चारजना विद्यार्थीलाई प्रतिष्ठानको डिन कार्यालयको रहवरमा जिम्मा लगाइएको हो। प्रतिष्ठानले कार्यवाही गर्ने भनी प्रतिबद्धता जनाएपछि प्रतिष्ठान प्रशासनलाई जिम्मा लगाइएको इलाका प्रहरी कार्यालय धरानका डिएसपी नरेन्द्र कुँवरले जानकारी दिनुभयो। यता प्रतिष्ठानका शिक्षाध्यक्ष प्राध्यापक डाक्टर गोरुखनाले प्रतिष्ठानको नियमावली अनुसार ती विद्यार्थीलाई कार्यवाही गरिने बताउनुभयो। यसअघि विद्यार्थीहरूले मर्यादा नाघेको हकमा 15 दिनसम्म निष्कासन गरेको इतिहास छ। हर्क साम्पाङको नेतृत्वमा शनिबार धरानमा अमेरिकाको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसिसी कार्यान्वयन नगराउन भन्दै प्रदर्शन भएको छ। गो ब्याक एमसिसी भन्दै नाराबाजी पनि गरिएको थियो। सन् 2004 जर्ज डब्लु बुसका पालामा सुरु भएको एमसिसीबाट नेपाल सरकारलाई करिब 55 अर्बभन्दा बढी रकम प्राप्त हुँदैछ। उक्त एमसिसीका केही बुँदाको विषयमा लिएर राष्ट्रिय बहस हुँदै आएको छ। कतिपयले एमसिसी पास गराउन हुँदैन भन्ने पक्षमा देखिएका छन् भने कतिपयले एमसिसीलाई फिर्ता गर्नुपर्ने अडान राख्दै आएका छन्। यसैबीच हर्क साम्पाङले एमसिसीको आवश्यकता नभएको बताउनुभयो। सहयोग गरेर आफ्नो साम्राज्य फैलाउनका लागि बनाएको एउटा रणनीतिक योजना हो। यसलाई गरिब देशहरूमा खाने पानी, स्वास्थ्य, शिक्षा, बिजुली, बत्ती, बाटो घाटो जस्ता विषयहरू, आधारभूत आवश्यकतालाई टार्ने विषयहरू समृद्धिको नाममा सहयोग गरे जसो गरेर आफ्नो सैनिक सञ्जाललाई विश्वभरि फैलाएर विश्वमा आफ्नो साम्राज्यलाई बढाउन र टिकाउन चाहने एउटा षड्यन्त्र हो भनेर हामीले बुझेका छौँ। उहाँले एमसिसी पास गर्न हुँदैन भन्दै चर्को नाराबाजी गर्नुभएको थियो। एमसिसी कुनै अनुदान नभएकाले यसले देशलाई हित नगर्ने बताउनुभयो। अब कला र मनोरञ्जन। युवा निर्देशक अभय डङ्गोलको निर्देशनमा बुद्धकालीन नेपाली चलचित्र अङ्गुलीमाल निर्माण गरिने भएको छ। तत्कालीन समयमा गलत बाटो अङ्गालेका हिंस्रक अङ्गुलीमाललाई सिद्धार्थ गौतम बुद्धले सत्मार्गमा लाग्न प्रेरित गरेको कथावस्तु फिल्ममा रहने बताइएको छ। फोएससी प्रडक्सन र एए स्टार मिडियाको संयुक्त ब्यानरमा सुरेन्द्र श्रेष्ठले चलचित्रलाई निर्माण गर्न लागेका हुन्। चलचित्रलाई आउँदो दशैं र तिहारको बीचमा शुभ मुहूर्त गर्ने तयारी गरिएको निर्माता सुरेन्द्र श्रेष्ठले जानकारी दिनुभयो। फिल्मले बुद्ध नेपालमा जन्मिएको प्रचार गर्ने र विगतका भ्रमलाई पनि चिर्ने जनाइएको छ। नेपाली भाषामा निर्माण हुन लागेको फिल्म देश विदेशमा प्रदर्शन गरिने जनाइएको छ। सिद्धार्थ गौतमले तत्कालीन भारतवर्ष अन्तर्गत बोधगयामा बुद्धत्व प्राप्त गरे पनि बुद्धको जन्मथलो आधुनिक नेपालको लुम्बिनी हो। निर्देशक ढङ्गले एनिमेसन गरेर बनाउनु पर्ने भएकोले फिल्मको प्री प्रडक्सन, प्रडक्सन तथा पोस्ट प्रडक्सन गर्न करिब 2 वर्ष लाग्ने बताउनुभयो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा असार 2 गतेबाट आन्दोलित चिकित्सक कर्मचारी नर्सहरूले सरकारलाई 72 घन्टे अल्टिमेटम। माग पुरा नभई आकस्मिक कोभिड र परीक्षा बाहेकका सबै सेवा ठप्प पार्ने चेतावनी। झापाको बिर्तामोडमा खोप लुकाएको विषयमा पक्राउ परेका व्यक्तिलाई जिल्लास्थित कोभिड खोप व्यवस्थापन समितिद्वारा निलम्बन। सहायक प्रजीयको नेतृत्वमा छानबिन समिति गठन।
वरिष्ठ नेता माधव कुमार नेपालले पार्टीमा कुनै पनि ठाउँ नभएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा स्पष्टीकरण फेरि जालझेल नगर्न वरिष्ठ नेता नेपालको ओलीलाई सुझाव जाड खाएर हो हल्ला गरेको आरोपमा पक्राउ परेका बीपी प्रतिष्ठानका चारजना विद्यार्थीलाई प्रतिष्ठान प्रशासनको जिम्मा प्रतिष्ठानले नियमावली अनुसार कारवाही गर्ने हर्क साम्पाङको नेतृत्वमा धरानमा एमसिसी विरुद्ध प्रदर्शन गो ब्याक एमसिसीको नारा र युवा निर्देशक अभय डङ्गोलको निर्देशनमा बुद्धकालीन नेपाली चलचित्र अङ्गुलीमाल निर्माण गरिने हौस् त कृति समाचार यति नै कृति टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।